यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी हिरो डेस्टिनी शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा मंगल डेकोर गुर्जुमार्ग चारखाल टिल्डी बजार काठमाडौँ नमस्कार आदरणीय दर्शकवृन्द यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कृष्ण प्रसाद भण्डारी उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ म आज इतिहाससँग कुरा गर्दैछु भन्दा पनि हुन्छ किनभने 95 वर्षको हुनुभयो कृष्ण प्रसाद भण्डारी जोस जाँगर अहिले पनि यत्तिकै छ प्रतिनिधि सभा विघटन वा पुनर्स्थापना यो सर्वोच्च अदालतको यो विचाराधीन अवस्थामा ठ्याक्क हामी सर्वोच्च अदालतले के फैसला देला भन्ने त्यो सङ्घारमा छौँ त्यसमध्येमा वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी पनि एक वकिलको रूपमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता त्यहाँ उहाँ बहस गर्दै हुनुहुन्छ उहाँसँग आज म समग्र यो विगतदेखि वर्तमानलाई जोडेर यसकारण कि इतिहासको त्यो एउटा चस्मदित गवाह हुनुहुन्छ कृष्ण प्रसाद भण्डारी जसले 7 सालको परिवर्तनलाई नजिकबाट बुझ्ने अवसर प्राप्त गर्नुभयो त्यसका विभिन्न प्रधानमन्त्री विभिन्न शासन व्यवस्था शासक प्रशासकहरू बेहोर्नुभयो बिरलै त्यस्तो अवसर प्राप्त हुन्छ उहाँ जस्ता व्यक्तिसँग कुराकानी गर्न मलाई आज गौरव पनि लागिरहेको छ समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई अब म सुरु कहाँबाट गरेँ भने 95 वर्षको हुनुभयो जोस जाँगर अहिले पनि छ तपाईँमा हुटुटी के छ भने यतिखेर प्रतिनिधि सभा विघटनको अवस्था छ तर चुनाव प्रधानमन्त्रीले घोषणा गरेको स्थिति छ सर्वोच्च अदालतमा रिट परेको छ र विचाराधीन अवस्थामा छ यसको भविष्य के होला भन्ने तपाईँ एउटा वकिलको रूपमा त्यहाँ पनि बहसकर्ताको रूपमा तपाईँ प्रस्तुत हुनुहुन्छ तपाईँले विगतमा पनि प्रतिनिधि सभा विघटनका सवालमा त्यहाँ बहस पैरवीमा सामेल हुनुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले एकजना बाजे तमासा देखाउन जानुभएको रहेछ भनेर भन्नुभयो त्यो इतिहासमा केही समय अगाडिको म सम्झँदैछु फेरि अहिले तपाईँ क्रियाशील हुनुहुन्छ यो प्रतिनिधि सभा विघटनको सदर वा पुनर्स्थापना यसको सवालमा यति ठुलो छलफल हुनुपर्ने मुलुक यसरी ध्रुवीकृत भएर जानुपर्ने यो किन यो स्थिति पैदा भयो भन्नुहोस् त नेपाली जनलाई प्रतिनिधि सभा पुनर्स्थापना हुँदा के लाभ विघटनलाई सदर गरिदिँदा के लाभ वा हानि के कारण यत्रो चर्चा बहसको विषय जनको विषय किन हो यो म भन्नुभयो म तपाईँलाई पहिले प्रजातन्त्र तानाशाहीको जाने विषयमा गरिरहन्छु इतिहास धेरै अघि राजाहरू बडो उदारवादी थिए तर शक्तिले चाहिँ मान्छेलाई चाहिँ पागल बनाउँदो रहेछ शक्तिले पागल बनाउँदो रहेछ बिस्तारै बिस्तारै राजाहरू चाहिँ तानासा भए गर्दाखेरि धेरै र सर्वप्रथम श्रेय हामीले दिनुपर्छ कोकलाई कोक भनेको एउटा चाहिँ न्यायाधीश थिए त्यसैले म के भन्छु भने कि तानासाहीको पत्र कसैले गर्न सक्छ भने त्यो चाहिँ अदालतले गर्न सक्छ र न्यायाधीशले गर्न सक्छ त्यसको इतिहास हो कोक विराटको कोकले राजासँग टक्कर लिएर चाहिँ के भन्यो भने न्याय भनेको त न्यायाधीशको हातमा हुन्छ देश भनेको त प्रधान न्यायाधीशको हातमा हुन्छ सुशासन भनेको न्यायाधीशको हातमा हुन्छ त्यसैले राजाको तानाशाही या राजाको सत्ता शक्ति चाहिँ प्राप्त हुन सक्दैन त्यसपछि युरेसन हुँदै गयो डाइसेले कानुनी राज्य भन्यो त्यो पनि बेलायतकै मान्छे हो त्यसैले हामी बडो श्रद्धा गर्दछौँ कोक र त्यो डाइसे अमेरिकाको मेलबर्नको मेडिसिनको मुद्दामा अदालत के भने होइन अदालत स्वतन्त्र हुनुपर्छ कुनै तानाशाहको अधीनमा रहन हुँदैन भन्दाखेरि किन स्वतन्त्र रहनुपर्छ भनेदेखि के देख्यो भने इभोल्युसन हुँदाखेरि त्यो तानाशाहीको पतन गर्नमा जाने अदालतको बडो ठुलो हात रह्यो त्यसैले अदालत जाने अति सम्मानीय जाने रह्यो र आज पनि अदालतको सम्मान जाने गरिन्छ
भन्ने चाहिँ त्यो कन्डिसन त्यसैले हामी इतिहासका पना गर्दाखेरि हामी कोकलाई धेरै नै सम्मान गर्छौँ सुरुवातमा अब त्यो मेरो देशकै कुरा तपाईँ सुनाइहाल्नु धेरै लम्बा चल हुन जान्छ हाम्रो देशमा पनि चाहिँ डिफ्याक्टो तानासा राणाहरू भयो भने डी जिरो राजा नै रहे जब सात सालको प्रजातन्त्र राज्य दियो भने शक्ति कस्तो बन्द हुन्छ भन्दाखेरि राजा त्रिभुवन एकचोटि जेलमा थिए जब शक्तिमा आइसकेपछि उनी पनि एकचोटि सर्वसत्तावादी सिद्धान्तले स्वीकार गरे उहाँले भने जब हरिप्रसादको जमानामा हरिप्रसाद जोशी जमानामा मजिस्ट्रेट ऐनको ओलाई त्यहाँनिर बदल गरिदिए अनिखेर राजा त्रिभुवन जस्तो मान्छेले के भन्यो भने 2010 साल माघ 7 गतेको घोषणा होइन मैले कानुन बनि नदिएको अधिकार कसैले पनि प्रयोग गर्न पाइँदैन भन्दाखेरि सर्वसत्ताको उदाहरण के आउने हाम्रो देशमा आयो पहिले शासनमा प्रजातन्त्र आयो सर्वसत्ताको राजा भयो त्यसपछि राजा महेन्द्रले सर्व गरे राजा वीरेन्द्र पनि गरे सर्वसत्ताले यसरी पटक पटक जसले हामी सोभरेन्टी भन्छौँ सर्वसत्तावादी भन्छौँ त्यसलाई त्यो हाम्रो नेपाल धेरै सताइयो पटक पटक इतिहासको जुन सुरुवातमा त्यो बताएँ नि त्यसै अहिलेको चाहिँ संविधान बनाउँदाखेरि चाहिँ के गरियो भने होइन अब सर्वोच्च सत्ता जाने कसले जनतामा जाने अहिलेको संविधान बनाएको छ सर्वसत्ता हुन त विश्वजीले बनाएको संविधान सर्वसत्ता जनताले भनिएको छ तर त्यहाँ राजालाई संवैधानिक शक्ति दिएको छ संवैधानिक ऊ चाहिँ तर अहिले त्यो पनि भएन किनभने राजा ज्ञान 47 चाहिँ त्यो थियो वैधानिक राजाको अहिले चाहिँ जनता सर्वे सर्वा भन्ने त्यहाँ के भने कि ज्ञान सरकारले त्यो पनि कु गरे तपाईँ इतिहासकै पनि छँदैछ त्यसैले हाम्रा सांसदहरू सबभन्दा डराए कि सर्वसत्ता कुनै व्यक्ति विशेषमा दियो भने कुनै समुदाय दियो भने त्यसले स्वभाव पार्छ र तपाईँलाई भनिहाल्नु कि एउटा ल्यान्डमार्क इतिहास उठाउँदाखेरि यो सबै सर्वसत्ता कसरी चुनावबाट चाहिँ हिटलरहरू जस्तो मान्छे जन्मिन्छन् पुनर्गठन के अरे विघटन गर्दाखेरि के हुन्छ भन्दाखेरि विघटन के हुन्छ भनेदेखि पहिले तानासाहरूले सबभन्दा उसको दुश्मन हुन्छ पार्लियामेन्ट हुन्छ संसद हुन्छ विराट यो सुरुवात के भयो सर्वसत्तावादी जनता त लग्यो विराटमै तर हाउ हरेक जना त लाखौँको सङ्ख्या हुन्छ त्यसैले पार्लियामेन्ट इज द रिप्रेजेन्टेटिभ अफ द पिपुल एन्ड इट इज सोभरेन अफ द नेसन यो विराट चाहिँ भयो त्यसैले यहाँ पनि हाम्रो के हुने कि सर्वसत्तावादी शक्तिबाट डराएर हाम्रो नेताहरूले के पनि भन्दाखेरि संसद प्रतिनिधि सभा त बुझ्नु प्रतिनिधि सभा हो स्वतन्त्रता होइन प्रतिनिधि कसो जनताको सोभरेन्टी कसो जनतामा त्यसले हरेक तानासा चाहे नेपोलियन होस् चाहे हिटलर होस् त्यो तानासाले के गर्छ भने कि जनताको सोभरेन्टीलाई नष्ट गर्नको निम्ति पहिले उनीहरूले पार्लियामेन्ट आक्रमण गर्छन् अघि पनि पार्लियामेन्ट विघटन गरिदिए यहाँ पनि पटक पटक पार्लियामेन्टलाई चाहिँ विघटन गरे माने पार्लियामेन्टलाई विघटन गरेको माने के भने कि जनताको सोभरेन्टीलाई स्वाहा पार्नु जनताबाट निर्वाचित व्यक्ति त्यो संसद प्रतिनिधि सभा भनौँ त्यो विघटन गरेर जान खोजेको कहाँ भन्ने तपाईँको ठम्याइ हो त्यही हो जान खोजेको कहाँ इतिहासको भने नेपोलियनदेखि लिएर हिटलरदेखि लिएर पटक पटक चाहिँ हाम्रो चाहिँ छ अहिले हाम्रो ओलीजीको पनि त्यही सिद्धान्त छ कि पार्लियामेन्टलाई ध्वस्त नगरेसम्म ऊ सोभरेन हुनु पाउँदैन किनभने भने कि पार्लियामेन्ट इज सोभरेन अफ द पिपुल प्रतिनिधि सभा छ तपाईँ भने नि कुनै राजसभा यस होइन प्रतिनिधि सभा भन्दाखेरि प्रतिनिधि सभा अहिले के भन्छ जनताको वारिस हो प्रतिनिधि सभा भनेको त्यसैले यो जनताको वारिसलाई नै स्वाहा गरिदियो भने त सोभरेन खत्तम हुन्छ अनि सोभरेन त्यसैले हरेक तानासाको उद्देश्य नै हुन्छ कि पार्लियामेन्टलाई खत्तम गर्नु त्यसैले हाम्रो निर्माताहरूले संविधान बनायो नि पटक पटक हाम्रो देशमा यस्ता विघटनहरू भए गीताबाबुदेखि लिएर सुरक्षादेखि लिएर गर्दा त्यो त्यो सब देखेर दुर्भाग्यपूर्ण घटना देखेर मनमोहन अधिकारीको फैसलामा विश्वनाथ उपाध्यायजीले सबै कुरा उल्लेख गर्नुभयो कसरी तानासाही जन्मिन्छ माने आर्थिक अवस्थालाई ध्यान नदिएर चाहिँ चुनाउने गरियो भने देश स्वाहा हुन्छ भनेको हिटलर समेतको चाहिँ उदाहरण दिएर उहाँले त्यसैले हाम्रो देशको निम्ति ल्यान्डमार्क इतिहासमा चाहिँ जस्तो मैले कोक भने नि यो सर्वसत्तावादी शक्तिलाई कसरी स्वाहा गरिन्छ सर्वसत्तावादी के हो कसरी जन्मिन्छ भन्ने इतिहासको पना उल्टाउनु हो भने मनमोहन अधिकारी हेर्नु मनमोहन अधिकार अब तपाईँ हेरिहाल्नु कतिसम्म चाहिँ अहिलेको ओलीजीले आदर्शको मनहानी गर्नुभयो कुन मानेमा कसरी म भन्छु नि सर्वोच्च अदालतको ऐन संविधानले के भन्छ भने अदालतको आदेश निर्णय सर्वमान्य हुन्छ सबैले मान्नुपर्छ
जब मनमोहन अधिकारीले चाहिँ नि सबै कुरा लेखे, मनमोहन अधिकारीको मतलब सम्पूर्ण कुरा लेख्यो भने त्यसको बर्खेलात उहाँले पटक अहिले 77 साल पुस पास गर्दै व्याख्यान गरिदिनु भयो होइन चाहिँ संविधानको रक्षक जो हुन्छ नि अब पार्लियामेन्टमा भन्नु जो यो प्रजातन्त्रमा या गणतन्त्र भन्नु जे भन्नु त्यसको रक्षक को हुन्छ भन्दाखेरि राष्ट्रपति प्रधानमन्त्री हुन्छ त्यो निर्वाचित हुन्छ तिनीहरू तर हाम्रो देशमा के देखियो भन्दाखेरि चाहिँ नि राष्ट्रपति प्रधानमन्त्री यिनीहरू के भइदिए पटक पटक राजादेखि लिएर मन्त्रीसभाले पटक पटक विघटन गरिकन चाहिँ पार्लियामेन्टले स्वागत थाले पार्लियामेन्ट स्वागत भने जनताको सर्वोच्चलाई स्वागत भन्छ त्यही नीति हाम्रो ओलीजी पनि दिनुभयो राष्ट्रपति र दुईजना मिले पार्लियामेन्टलाई विघटन गरिदिए तपाईँ हेर्नुहोस् कि जसले संविधानको रक्षा गर्नुपर्ने जिम्मेवारी छ जो जनताको प्रतिनिधि भएर चाहिँ देशको उद्धार गर्नु छ जनताले अगाडि बढाउनु छ तपाईँलाई प्रजातन्त्र भनेको त एक्लो होइन नि अफ द पिपल बाई द पिपल फर द पिपल जो ब्रानिकले भनिरहेको छ तपाईँ मै गर्छु ओलीको हरेक भाषण पढ्नु तपाईँ मलाई गर्न दिएन मैले गर्न पाइनँ भन्ने हुन्छ तर उहाँले यो भन्नु न मैले जनताको साथ काम गरिरहेको अवस्थामा चाहिँ विघ्न बाधा पऱ्यो बाई द पिपुल अफ द पिपुल होइन म तपाईँ पढ्नु उनको भाषण त त्यही पढ्नु छैन त्यसैले एउटा उनीमा चाहिँ बडो ठुलो ताराशाही प्रवृत्ति चाहिँ सुरु भयो भन्ने मेरो विचार अनि त्यो प्रधानमन्त्रीलाई कार्यकारी अधिकार हुन्छ प्रधानमन्त्रीलाई बाधा व्यवधान काम गर्नलाई अडचन खडा भयो भने तानाशाही तानाशाह हुने भनेको त चुनावमा नगइकन अर्को कदम चाल्ने भन्ने हो तर उहाँ त चुनावमा जानुपर्छ यो पार्लियामेन्ट यो विद्यमान जो प्रतिनिधि सभाका सदस्यहरू छन् यिनीहरूले कुरा पनि बुझेनन् जनप्रतिनिधिको त्यो जनताको भावनाको प्रतिनिधित्व पनि भएन म देशको प्रधानमन्त्री मेरो नाममा हिजोका दिनमा बहुमत मलाई प्राप्त छ काम गर्न दिएनन् त्यसकारण म जनतामा फेरि जान्छु त्यहाँबाट रिकग्नाइज हुने जसलाई देला देला जनमत फेरिन सक्छ भन्ने दृष्टिकोण राख्नु कसरी तपाईँले संसारलाई हेर्नु हो भने जहिले पनि गद्दाफी लिबियाको जुन गद्दाफी छ नि त्यो एउटा तानाशाह हो तर प्रशस्त उन्नति गर्यो उन्नति गर्यो इराकको सद्दाको चाहिँ त्यो पनि तानाशाह हो माने तानाशाहको अर्को हतियार के हुन्छ भने सकेसम्म विकास नै गर्ने विकास नै गर्ने किनभने विकास भने जनतालाई अल्माउन सकिन्छ जनताको विषय लिन सकिन्छ चाहे पार्लियामेन्ट मरोस् सत्ता मरोस् जनताको सत्ता मारेर चाहिँ जनतालाई गुलाम बनाउने दृष्टिकोणले उनीहरू विकास गर्छ जनतालाई गुलाम सब सत्ता होइन होइन त्यसैले भन्यो नि कि मनमोहन अधिकारीको जुन फैसला छ हो तपाईँ सोचिहाल्नुहोस् जब हाम्रो संविधानले दुईवटा कुराले बडो ध्यान दियो निर्माताले पहिला त जनताको सर्वसत्ता कसरी राख्ने नम्बर एक पटक पटकको विघटनबाट तानाशाही जन्मियो त्यसैले चाहिँ विघटनको बारेमा चाहिँ बडो कडा राखिदिए जो क्षेत्र क्षेत्र दफाको जुन छ नि अरू संसारको विधान पढ्नु विघटनको अधिकार चाहिँ धेरै जसो प्रधानमन्त्रीलाई दिएको हुन्छ तर यहाँ के होइन विथ कन्डिसन तिमी गर्नु पाउँदैनौ ब्रिटेनको जस्तो भएन यहाँ भएन कहीँ पनि भएन खालि कमनसन जब चाहिँ प्रधानमन्त्रीले विश्वास मात्र सकेन या प्रधानमन्त्रीले राजीनामा गर्यो या चाहे प्रधानमन्त्री मर्यो भने मात्रै अनि के पार्लियामेन्ट बिग्रेर चाहिँ नयाँ प्रधानमन्त्री ल्याउनको निम्ति जाने गरेको मैले उच कन्डिसन कति सतर्क रहेछ हाम्रो विधायक संविधानको धारा 76 एकदेखि 5 प्रयत्न गर्ने नभए मात्रै त्यसपछि कुनै पनि प्रयत्न गरेन हेर्नुहोस् है तपाईँ बताइदिनु म तपाईँलाई यो भन्छु उसले के गर्यो पुस 5 विघटन गर्यो विघटन गरेपछि के भयो उसले त जनताको प्रधानमन्त्री भएन तर भने काम चलाऊ प्रधानमन्त्री हेर्नुहोस् है काम चलाऊ प्रधानमन्त्री कन्टिन्युसन भइदियो अब जब चाहिँ सर्वोच्च अदालतले 77 साल फागुन 11 फैसला गरेर के भनिदियो राष्ट्रपतिको काम पनि संविधान विपरीत कानुन विपरीत प्रधानमन्त्रीको काम पनि कानुन विपरीत भन्छ म सोच्नु पनि यत्रो ठुलो संस्थाले जब संविधानको मर्यादा तोड्याएको हुन्छ कानुनको मर्यादा तोड्याएको हुन्छ त्यो सिद्ध भयो नि पुराणित भयो नि यिनीहरूले संविधानको मर्यादा राखेनन् कानुनको मर्यादा राखेनन् र संविधानको के भन्छ त्यसले अर्को पनि के छ त भने कि हाम्रो संविधानमा सबभन्दा डर छ सर्वसत्तावादीको त्यसैले के भनिदिए राष्ट्रपति पनि जसभावी गर्न पाउँदैन तपाईँले जुन कार्यक्रम भन्नु जसभावी गर्न पाउँदैन संविधान र कानुन बमोजिम मात्रै काम गर्न पाउँछ सीमाबद्ध दियो त्यसै प्रधानमन्त्री मात्रै छ संविधान र कानुन बमोजिम तपाईँले जुन कुरा भन्नुभयो नि केवल एउटा सर्वोच्च अदालतले कति ठुलो मान्छ कति आधारित छ सम्मान छ भन्दाखेरि सबको अधिकार के भयो संविधान कानुन र न्यायिक मर्यादा अनुसार मान्य
अनुसार एउटा एक्स्ट्रा न्यायिक मर्यादा पनि त कुनै हो नि, जस्तो प्राकृतिक न्याय जो गरेछ नि संविधान हुँदैन कुनै कारण हुँदैन, तर यिनीहरूले कानुनमा बन्धित गरिदियो राष्ट्रपति, तर प्रमाणित भयो कि उहाँले संविधान राष्ट्रपतिले र प्रधानमन्त्रीले संविधानलाई चाहिँ लट्याइदिनु भयो फालिदिनु भयो, त्यो सर्वोच्चको फैसला निर्णय गर्यो नि उहाँले, सर्वोच्चले मात्रै फैसला गरेन, एक काम चलाऊ मन्त्री जो आफूले स्वीकार गर्नु म काम चलाउँ, काम चलाऊ सरकार हो यो जनताको प्रधानमन्त्री होइन भनिहाल्नु, अब कतिसम्म नियत गर्नु, उहाँले कन्टिन्युसन प्रधानमन्त्री भन्नुभयो र हुँदाहुँदै वैशाख 30 गते सबभन्दा ठुलो पार्टीको नेता भएको नेताले फेरि शपथ ग्रहण गरेर प्रधानमन्त्री हुनुभयो, एउटा आफूले जुन पार्लियामेन्ट मार्नुभयो, जुन आफूले जनताको प्रधानमन्त्री हुनुको सट्टामा चाहिँ काम चलाउ प्रधानमन्त्री हुन चाहनुभयो, फेरि जनताको हुने कतिसम्म चाहिँ प्रतिनिधि सभा विघटन वा सदर पुनर्स्थापना या सदर प्रतिनिधि सभाको जुन अवस्था छ यसलाई पुनर्स्थापित गर्ने वा प्रधानमन्त्रीको कदमलाई सदर गर्ने यो अदालतमा विचाराधीन अवस्थामा छ। सर्वोच्चले गरेको यो पछिल्लो परमादेश उप म यहाँको ध्यान आकृष्ट गराउँछु, त्यसपछि राष्ट्रपतिको विषयमा पनि केन्द्रित रहन्छु। जुन 20 जना उप प्रधानमन्त्री सहित मन्त्रीहरूको 2 उप प्रधानमन्त्री सहित 20 जना जो मन्त्रीहरूको उहाँले चयन गर्नुभयो, विस्तार गर्नुभयो, त्यो विस्तारलाई सर्वोच्च अदालतले के आदेश जारी गर्यो भने पदमुक्त गरिदियो। कतिपय मानिसले अर्थ लगाए सर्वोच्चको यो आदेश प्रतिनिधि सभा विघटनलाई यो सदर सरह हो, त्यसकारण यो चुनावी सरकार भएको हुनाले प्रतिनिधि सभा अब पुनर्स्थापनाको सम्भावना चाहिँ टर्यो है, सङ्केत त्यो हो सर्वोच्च अदालतको यो आदेश भनेर भने तपाईँलाई के लाग्छ? तपाईँ जस्तो भने हिटलरदेखि लिएर नेपोलियन पार्टीदेखि लिएर गद्दाफीदेखि लिएर सबको मैले कुरा बताइदिएँ, प्रत्येक तानाशाहले पहिले के कोसिस गर्छ भन्दाखेरि कि एउटा केही काम चलाऊ या देखाउने विकास चाहिँ गर्दछ, तेस्रो के गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो सत्ताले काम गर्नलाई सेनालाई प्रहरीलाई र हर्ष अपराध नियन्त्रण गर्ने नाराबाट त्यो चाहिँ शक्ति आफूले लिन्छन्। जस्तो त ओलीले के गर्नुभयो भन्दाखेरि तपाईँ त्यो हेर्नु होला, जब प्रधानमन्त्री हुनुभयो नारा त के दिनुभयो उहाँले, माने उच्च सम्पन्न नेपाल समृद्ध नेपाल सुखी नेपाली भन्नुभयो जनताले ठग्ने, तर के गर्नुभयो उहाँले भ्रष्टाचारको सम्पूर्ण अधिकार आफ्नो हातमा लिनुभयो, ऊ गरिकन भन्दाखेरि के भयो चुनी चुनिकन आफ्नो मान्छेले जति भ्रष्टाचार गरे पनि तपाईँ हेर्नु होला इतिहासमा उहाँले समर्थन गर्दै जानुभएको छ, अरू आफ्ना विरोधीहरूलाई एउटा सानो कुनै गल्ती देख्यो कुनै भ्रष्टाचार देखियो भने पनि उसलाई भ्रष्टाचारको मुद्दा चलाइदिनु, तर देखाउनु चाहिँ के हो कि मैले भ्रष्टाचार यो काम गरेँ भने यो तारासारको चलाकी हुन्छ उहाँ, त्यस्तै चलाकी अनुसार चाहिँ उहाँले चाहिँ अपराध नियन्त्रण भ्रष्टाचारहरू जस्ता महत्त्वपूर्ण चिजहरूलाई चाहिँ उहाँले मुठी मनिएको तपाईँले इतिहासै चाहिँ पाउनुहुन्छ, त्यसैले चाहिँ म त्यो आफूखुसी मनमोजी गर्नुभयो मनमोजी जस्तो अफ द पिपल बाई द पिपल होइन नि, कतिसम्म उहाँको लिखित जवाबहरू हेर्न हाम्रो के भन्छ भने जबसम्म तपाईँले कुनै कानुनको बर्खिलाफ गर्नुहुन्न तपाईँले अपराधी मान्नुहुन्न, तपाईँलाई दोषी ठहराउनु त बडो सज्जन मान्छे म, हामीले के भन्यो भने पार्लियामेन्टले के अपराध गर्यो, उहाँले के भन्छ मलाई पार्टीले काम गर्न दिएन, पार्टीले काम गर्न दिएन त भन्दा त संसद त उहाँकै मात्रै पार्टीको त एकलोटी होइन, त्यहाँ अरू काङ्ग्रेस छन् उहाँ छन् सबै छन्, उसले के नोक्सान गर्ने उसले तपाईँले मार्नु हो, भन्नुभयो मलाई काम गर्न दिएन, म देशको प्रधानमन्त्री हुँ, म संसद दलको नेता हुँ, लार्जेस्ट सबभन्दा ठुलो पार्टीको म संसद दलको नेता, त्यस आधारमा म प्रधानमन्त्री, मलाई नै काम गरिदिएर मेरै साथीहरू अरूसँग मिलेर षड्यन्त्रमा लागे, त्यस कारण म यो काम छैन, म फ्रेस जनमत लिन्छु भन्नुभयो उहाँले, त्यो भन्नुभएको छैन पहिलेको उहाँको लिखित जवाब हेर्नु होला, उहाँले भन्दैन मलाई पार्टीले काम गर्न दिएन, त्यसैले म के नि उहाँले कहिले पनि संसदले मलाई बाधा दियो भन्ने चाहिँ छैन, तपाईँलाई भन्दैछ उहाँको सबै पुरानो चाहिँ हेर्नु लिखित जवाब पनि हामी पढ्छौँ पार्टीले काम गर्नु, अब उहाँले अलिक सुधार गर्नुभएको छ, अब के भन्नुभएको छ भने अब के भन्नुभएको छ भने मलाई सांसदले काम गर्न दिएन, मेरो महत्त्वपूर्ण बिलहरू पास भएन, महत्त्वपूर्ण बिलहरू पास नहुँदाखेरि चाहिँ मैले काम गर्न पाइनँ, अहिले अब पार्लियामेन्टको दोष लगाइदिनु हेर्नुहोस् है, पहिले दोष पार्लियामेन्टलाई इतिहासको पानी उल्टाएर हेर्नु छ,
त्यसपछि के भन्नुभयो तर इतिहास उल्टाउनु उहाँ अत्यावश्यक काम नपरेसम्म संवैधानिक व्यवस्था बाहेक संसदमा कहिले पनि जानु भएन मानिसको संसदले उहाँलाई बाधा दियो भने आएर भन्नु पर्यो संसद भनेको त सोभरेन्टी अफ द पिपुल हो नि सोभरेन्टी जानु पर्यो नि उहाँले त्यसलाई महत्त्व दिनु भएन संसदलाई महत्त्व दिनु भएन आखिर पार्लियामेन्टको मान्छे त पार्लियामेन्टले नि उहाँले जन्माएको हो नि आफ्नो जन्माउने बाउसँग सरसल्लाह लिनु पर्दैन थियो त्यो के कहाँ जान खोज्नु भएको उहाँ हो भन्ने तपाईँको अनुभवले के देखाउँछ तपाईँले किनभने टङ्कप्रसाद आचार्यदेखि केआई सिंहदेखि बिपीदेखि राजा त्रिभुवनदेखि राजा महेन्द्र हुँदै विभिन्न यो कालखण्डमा अनेकौँ मानिसहरूसँग तपाईँको सङ्गत भए अनुभव पनि लामो रह्यो 95 वर्षको म त्यही कारण भन्दैछु म आज इतिहाससँग कुरा गर्दैछु त्यो इतिहासलाई सम्झेर ल्याउँदा र वर्तमान अवस्था हेर्दा ओलीजी कहाँ जान खोजेको भन्ने निष्कर्षमा तपाईँ पुग्नु भएको छ हो मैले त्यही भने मैले बुझ्नु नि त्यो भने नि ओलीले के अरे जनताको सर्वसत्ता शक्तिलाई निर्मूल पार्नको निम्ति पार्लियामेन्टलाई कुनै पनि काम दिनु भएन अहिले पनि पार्लियामेन्ट बस्यो ब्रिटेन उत्तर भयो तपाईँ इतिहास हो त्यही सापकोटा जीवन कुनै पनि काम दिनु भएन उहाँले किन यता चाहिँ काम नदिनेले पार्लियामेन्टलाई थोरैसँग ब्रिटेन गर्ने उता अध्यादेशबाट नियुक्ति गर्ने अध्यादेशबाट चाहिँ कानुन बनाउने भन्दाखेरि यो तानाशाही प्रवृत्ति हो कि होइन आफ्नो साथीहरूको पार्लियामेन्टको सदस्यको लिएर या जनताको पार्लियामेन्टको सहयोग भनेको जनताको सहयोग लिएर काम गर्ने जुन अवस्था छ त्यसलाई इग्नोर गर्दै त्यसलाई विघटन गर्दै त्यसलाई चाहिँ सस्पेन्ड गर्दै आफू कहिले पनि नगइकन कुनै पनि पार्लियामेन्टसँग कुनै रिक्वेस्ट नगरिकन अनुरोध नगरिकन गर्न नचाहेर पनि सम्पूर्ण शक्ति उहाँले लिनुभयो मैले त्यहाँबाट उदाहरण दिएँ नि त्यसैले उहाँको चाहिँ अर्को सर्वसत्तावादी तानाशाही भन्ने प्रवृत्ति बढ्यो सर्वसत्तावादी तानाशाही भन्ने अहिले पनि तपाईँ पढ्नु होला तपाईँको चाहिँ त्यो दफा 5 उहाँले प्रयोग गर्नुभएको छ दफा 5 के भनेको छ भने 2 र 4 भनेको छ तपाईँले भनिहाल्नु 2 के भन्छ अगर दुईवटा दलले समर्थन गर्यो भने हेर्नुहोस् है दुईवटा दलले समर्थन गर्यो भने 2 या 2 बढीले त्यो व्यक्ति प्रधानमन्त्री हुन्छ भनेको छ जब यहाँ के छ भनेदेखि जब चाहिँ उहाँले विश्वासको मत गुमाउनु भयो 77 को 1 र 6 हेर्नु हो है रिक्त भन्छ रिक्त पद भन्छ विश्वासको मत पद गर्ने बित्तिकै प्रधानमन्त्रीको पद त रिक्त भइसक्यो बुझ्यो न टेम्पोररी होइन कमसेल होइन रिक्त प्रधानमन्त्री कसरी फेरि चाहिँ लास्ट छैन श्रम छैन उहाँले आवेदन गर्नुहुन्छ होइन चाहिँ रिक्त भन्छ त्यो आवेदन पनि के भयो 8 हप्ताको राष्ट्रपतिकै निर्णयबाट उहाँको कुरा अमान्य गरिदियो त्यो अमान्य गरेको कुरा भन्दाखेरि के भने कि उहाँले जो आवेदन गर्नुभएको गैर कानुनी रहेछ सन्देश जब उहाँकै राष्ट्रपतिले चाहिँ अवैध गरिदिइ सकेपछि त त्यो कुरा फेरि अलिकति लिखितमा के जान्छ उहाँले स्वीकार गर्नुभएको छ भन्दाखेरि उहाँले निवेदन दिने माने म 153 नम्बरमा छु भनेर भन्ने यो सबै जाने गलत रहेछ भने उहाँकै राष्ट्रपतिले निर्णय गरे र देउपाको विषयमा के भन्छ भने कि के ठोस प्रमाण नभएको हुनाले हेर्नु है ठोस आधार नभएको हुनाले त्यो पनि बदल्यो उहाँको 149 सदस्य बदलिरहेको छैन 149 हो 49 र 149 को उपस्थिति पनि देखाइएको छ तर त्यहाँ यो संसदीय पार्टी प्रणाली सिस्टम हो नि त त्यहाँ माधव कुमार नेपालजीहरू र जसपाको त्यो आधा हिस्सा बाँडिएर कसरी उता कोही यता कोही हुनसक्छ त्यस्तो अवस्थामा राष्ट्रपतिले केलाई मान्यता दिने भन्नु पहिला कुरा के छ भनेदेखि माधव नेपालको समूह जो छ नि पार्टीको कुरा गर्छ पार्टीमा जुन कमिटीहरू छन् त्यो कमिटीहरू नै बहुमतमा छन् त्यो बहुमतको कमिटीले चाहिँ उहाँले बुझ्नु हुन्छ मलाई काम गर्न दिएन किन बहुमतहरूले काम गर्न पाइहाल्नुहुन्थ्यो काम गर्न दिएन बहुमत त उहाँको छ त्यो माधव नेपालीहरूको ह्विप कब हुन्छ ह्विप जारी गरे मात्रै एउटा मात्रै हुन्छ जब चाहिँ उनीमाथि कारवाही गरेको छ बहुमत सदस्यहरूले उहाँमाथि कारवाही गरेर निकालेको छ म त्यसलाई अझै पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो पार्टीको 2 चाहिँ अध्यक्ष उनी मात्रै होइन तपाईँले चाहिँ त्यो हाम्रो कम्युनिस्ट पार्टीको चाहिँ मुद्दा हुने फैसला भयो अस्ति त्यो फैसलाले के गर्ने नाम राख्न पाउँदैनौ
नाम बदर गरिदियो ऋषि कटियरको नाम राखिदियो तर माओवादी र एमालेको जुन सम्झौता छ एकीकरण छ त्यो त बदर गरेन त्यो एकीकरणले के भयो जम्मा दुईवटा अध्यक्ष भइदिए ओली र प्रचण्ड अझ पनि कायम छ कानुन हिसाबले त्यो एग्रिमेन्ट सम्झौता छ दुईवटा पार्टीको सम्झौता त कायमै छ नि त्यही सम्झौता दुईवटा अध्यक्ष भयो नि गर्दाखेरि त्यो सम्झौता बदल भएको छैन कहीँ पनि हेरिहाल्नु फैसला पनि उल्टाएर हेर्नुहोस् है भन्दा ओलीमाथि चाहिँ दोष लगाइसके म बहुमतले उसलाई बदल गर्छ अनि वास्तविक जति को छ अध्यक्ष को चाहिँ प्रचण्ड हो त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा तपाईँ सम्झँदै हुनुहुन्छ तर उनीहरू त स्वीकार र ग्रहण गरिसके हामी माओवादी भयौँ हामी एमाले भयौँ भनेर ग्रहण गरिसके माओवादी केन्द्र र एमाले त्यो चाहिँ नि मलाई अरू त थाहा भएन प्रचण्डले किन गल्ती गर्नुभयो भने मलाई थाहा भयो के बताउँ त ओलीले त स्वीकार गरिनै नि भयो किन उसले एकलोटी एमालेको नेता भयो एमालेको नेता वञ्चित भइसकेको मान्छे बुझ्दैन बहुमत सिद्ध गर्नेदेखि सारा अवसर उहाँलाई प्राप्त भयो अधिकार नेता स्वीकार तर पछि पछि प्रचण्ड किन लाग्नु हो मलाई बडो आशा लाग्छ अहिले पनि वास्तव हुन्छ नि जाने एकीकरण कम्युनिस्ट पार्टीको एकीकरण जो संस्था अनुसार एकीकरणको चाहिँ अध्यक्ष चाहिँ कोही वर्तमान छ भने त्यो चाहिँ प्रचण्डै हो त्यसरी उसले ह्विप लगाएर उसले कारवाही गरेर काम लाग्छ र त प्रथम अध्यक्ष ओली दोस्रो अध्यक्ष प्रचण्डजी कहाँ कहाँ हुन्छ नि त्यसले कसैले बताइरहेको छैन नि ओली मैले प्रचण्डको चाहिँ पद चाहिँ नि या त आफूले बदल्नु भयो ओली त आफ्नो बदल गरिदियो आफू छुट्टिएर गयो प्रचण्डको चाहिँ अनि कुन पार्टीको नाममा उहाँ अध्यक्ष दाबी गर्ने त फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ तिमीहरूको अब बदर भयो कामलाई ऋषि कटेन्जीलाई सर्वोच्चको फैसला समेतबाट चाहिँ एमाले पनि पार्टी रहेन तपाईँ अझै भन्दैछु बुझ्दैन माओवादी पनि पार्टी रहेन सर्वोच्च यो पछिल्लो फैसला पनि पार्टी जाने अहिले चाहिँ बिना बेनामको बिना विभागीय भन्छ नि बेनामी पार्टी चलिरहेको छ माओवादी केन्द्र बेनामी पार्टी चाहिँ नि कायम छ अहिले बेनामी किन यिनीहरूले नाम अझ कायम गर्न सकेको छैन त्यो बेनामी पार्टीको अध्यक्षको हो प्रचण्ड हो उसले पो जारु गर्छ त्यो ढङ्गले अघि बढ्नु पर्थ्यो तर उसले चिप्ले चिप्सको अर्थ भन्नु कानुनी सल्लाहकारले के दिए त्यो भन्छ नि प्रचण्ड चिप्ले भन्छु म त बुझ्नु न कानुनी सल्लाहकारको कुरा गर्नुभयो एकपछि अर्को यो देशमा सबै चिप्लिँदै चिप्लिँदै गइरहेछ यो पछिल्लो सर्वोच्च अदालतको यो 20-3 उपप्रधानमन्त्री सहितका 20 मन्त्रीहरूलाई जो पदमुक्त गर्ने परमादेश जारी भयो नि त्यसलाई कतिपय मानिसले मैले अघि पनि यहाँलाई सोधेँ यो चाहिँ प्रतिनिधि सभा विघटनलाई सदर गरे सर सर्वोच्चको यो आदेश आयो अब प्रतिनिधि सभा पुनर्स्थापना यसकारण हुँदैन काम चलाउ चुनावी सरकार प्रतिनिधि सभा पनि नभएको उसले ग्रहण गर्यो त्यसकारण त्यस्तोले चाहिँ मन्त्रीहरू विस्तार गर्न सक्दैन यसैले यो प्रधानमन्त्रीलाई नै वैधता प्रदान गरेको है त्यस्तो अर्थमा हो है यो भन्ने एक खाले दृष्टिकोण रह्यो के ओली ओलीले संविधान र कानुनको मर्यादा गरे होइन अदालतको फैसलालाई पनि त्यहाँनिर अनादर गर्यो जस्तै जस्तै हाम्रा वकिलहरू प्रजातन्त्र बचाउनलाई चाहिँ कम्मर कसेका छन् हेर्नु पहिलेको मुद्दा भने जब कोरोना छ मान्छे घरभित्र बसिरहेका छन् तर कोरोनाको डर नमानिकन त्यहाँनिर मुद्दामा लागे प्रजातन्त्र बचाउनको निम्ति संविधानलाई बचाउनको निम्ति कानुनको रक्षाको निम्ति न्यायको रक्षाको निम्ति हाम्रा वकिलहरू लागे लागेर जाने जाने हेर्नुहोस् कि यसबिचमा हाम्रा वकिल कोरोनाले मरे अध्यक्ष लगायत त्यहाँनिर विभिन्न मान्छेलाई कोरोनाको रोगी लाग्यो त्यही पनि त्याग गरे नेपाल बार एसोसिएसन गरे र वकिलले यो देशलाई बचायो बुझ्नु हाम्रो तपाईँ यो उमेरमा पनि बहस गर्दै हुन्छ कहिले छ तपाईँको चाहिँ बहस कहिले सरीको हुँदै हुन्छ अब त्यो म त्यो पछि कुरा तपाईँ ज्येष्ठ नागरिक विषयमा तपाईँसँग म पछि कुरा गरौँ त्यसैले वकिलले धर्म गरे अनि जब वकिल सम्बन्ध अहिले सम्बन्ध जनताको विश्वास म तपाईँलाई जुन विश्वास गर्छु जनताको विश्वास विश्वास मात्रै होइन अहिले संविधान र गणतन्त्रको रक्षा गर्ने जिम्मेवारी कसले लियो भन्दाखेरि वकिलहरूले लिए त्यसैले उहाँले के गर्नुभयो त्यो शक्तिलाई पनि मर्यादित गर्नु भने के शब्द गर्नुभयो त्यो पढ्नु होला उहाँहरू अब अहिले तपाईँ बताइहाल्नु म नेपाल अधिराजको सबभन्दा ठुलो मान्छे न्यायिक जगतको है संसारमा के छ जो सबभन्दा पुरानो लाइसेन्स संसारको नियम छ किन हाम्रो पनि नीति हुन्छ नि न्यायिक नीति जस्तो हुन्छ नि चाहे न्यायाधीश होस् चाहे वकिल होस् दुइटै पाङ्डाको एउटै बडी हुन्छ जो सबभन्दा जेठो हुन्छ नि त्यो सर्वमान्य हुन्छ चाहे अमेरिकामा जानु हेर्नु अमेरिकामा त्यहाँनिर हेर्नु मैले टिभीमा हेरेको छु मिटिङमा न्यायिक समितिको मिटिङ हुन्छ नि वकिल वकिलको मिटिङ हुन्छ नि
सबै प्रधान चाहिँ आएपछि पहिले अरूले कसरी हात मिलाउँदैन पहिले त्यो बुढो मान्छे हात मिलाउँछ प्रधान न्यायाधीशले कति आफू गइकन सिनियर सिटिजन प्रतिको त्यो सम्मान त्यो बुढो गरी स्वागत गर्न गए हुँदैन कति सम्मान छ बुढो बसिराखेको हुन्छ गर्दाखेरि प्रधान बिलायतमा पहिले त्यही चाला छ बिलायतको त्यही चाला हो भारतमा त के हुन्छ जानु छ प्रधान न्यायाधीशले त्यो बुढा वकिलको खुट्टा ठोक्छन् तपाईँ भनिदिन्छु तपाईँ अहिले एज अ एउटा सिनियर लायर वरिष्ठ अधिवक्ता सबभन्दा पाएको जीवित भरि वकिलहरूमा सबभन्दा तपाईँ जीवितमा म इतिहाससँग त्यस कारण कुरा गर्दैछु भन्दैछु तपाईँले त्यो भाव कतै पाउनु भएको छ नेपालका न्यायिक क्षेत्रका व्यक्तिहरूबाट तपाईँ उपरको त्यो सम्मान श्रद्धा प्रधानमन्त्रीले भन्नुभयो एकजना बाजेले तमसा देखाए अघिल्लो पटकको प्रतिनिधि सभा विघटन सम्बन्धी सवालमा मैले आफूले कसरी परिचय दिँदाखेरि म को हुँ भन्दाखेरि म के हुन्छ नि म नेपाल अधिराजको अति भाग्यवानी मान्छे किनभने न्यायिक जगतको सबभन्दा सामान्य मान्छे प्रधान सबभन्दा सम्मान गर्ने मान्छे व्यक्ति संसारको इतिहास मैले बताउँछु नि त्यसले भाग्यवानी भाग्यवानी त्यसले अब उसले अलिअलि के गरे भन्दाखेरि अब बारको सदस्यहरूलाई अपमान गर्ने किसिमले तपाईँ पढ्नु होला म त सर्वमान्य व्यक्ति भएँ म त न्यायिक जातका बाजे वकिल भनेर मलाई अपमान गरेँ हेर्नुहोस् पढ्नु होला यी केही केही काला कोटवालाहरूले गरिरहेको छ भने सबै यसरी पढ्नु होला भन्दाखेरि उसले के छ कि देखि अहिले अहिले वर्तमान उदयमान शक्ति कोही छ भने नेपाल बाह्रै हो हेर्नु तर भनिहालौँ त्यसलाई पनि हिर्काउनुलाई उसको चाहिँ सर्वमान्य व्यक्ति कृष्ण भण्डारले बाजे भनेर अपमान गरे तर उसले फेरि पनि अवहेला गरे हेर्नुहोस् तपाईँ भन्दैछु अवहेला गरे किन वकिल भनेको त त्यहाँनिर सेकेन्ड अफिसर अफ द कोर्ट भनिन्छ अफिसर अफ कोर्ट भनेको के हुन्छ नि गणेश राज शर्माको लाई अञ्चल अदालतको न्यायाधीशले गाली गर्यो अञ्चल अदालतको न्यायाधीशले गाली गर्यो हामीले सर्वसाधारण अवहेलनाको मुद्दा दायर गऱ्यौँ सर्वले के भनिदियो वकिललाई अपमान गर्नु पनि अवहेलना हो आज चाहिँ उसले वकिल दण्डित भयो त्यो अञ्चल अदालतको न्यायाधीश फैसला भयो दण्डित गरे नि त के अरे अवहेलना माफी पनि दिन सकिन्छ तर फैसला भयो कि जिल्ला न्यायाधीशले वकिललाई चाहिँ अपमान गर्नु भनेको अदालतको अवहेलना हो त्यो फैसला छ भन्दाखेरि उहाँले चाहिँ वकिललाई गाली गर्नुहुन्छ सर्वमान्य वकिल भण्डारीलाई चाहिँ बाजे वकिल पनि अपमान गर्नुहुन्छ अहिले अपमानको मुद्दा पनि पढिरहेकै छ भन्दाखेरि उहाँले मुद्दा चाहिँ परेकै छ कति ठुलो भनौँ अदालतको नीतिलाई मान्नुपर्नेमा त्यो पनि उहाँले चाहिँ अपमा फेरि अवहेलना गर्न उत्रिनु हो उहाँको चाल ऊ छ अब तर अझ पनि तपाईँ हेर्नु होला मैले भने क्षेत्रको दफा दुईमा दुई दल अर्को जब चाहिँ हाम्रो 26 एमालेका विद्रोहीहरूले ओलीलाई आफ्नो नेता मान्दैनन् त्यसले आफ्नो नेता जता गयो नेताको प्रचण्ड भयो नेता जहाँ गयो 26 गयो हो कि भएन त्यसले बहुमत भयो कि भएन संवैधानिक रूपमा त भन्छु नि तपाईँ हेर्नुहोस् न त्यसैले म विश्वास गरिराखेको छु कि हाम्रो अदालत म अझ भन्छु अहिले चाहिँ नेपालमा प्रजातन्त्रको रक्षा गर्नलाई गणतन्त्रलाई स्थापना गर्नलाई संविधानलाई रक्षा गर्नलाई अहिले पहिले पनि अदालतले गर्यो फागुन 11 गरिदियो अहिले पनि गर्छ निश्चय गर्छ कोही छैन अनि त्यो राजनीति चाहिँ सम्पूर्ण तपाईँ वाम आन्दोलनमा लागेको मानिस अहिले पनि नेकपा संयुक्तको तपाईँ नेताको रूपमा हुनुहुन्छ आफूलाई कम्युनिस्ट भन्न नै रुचाउनुहुन्छ तपाईँहरूले एउटा सपना पनि तपाईँले देख्नु भएको थियो होला अब अहिले विपनामै तपाईँ जो देखिरहनु भएको छ जुन तपाईँले सपना देख्नु भएको थियो कम्युनिस्टहरूको राज चलोस् अहिले विपनामा पनि देख्नुभयो अनि तपाईँ के ठान्नुहुन्छ त जुन स्थितिमा नेपालको राजनीति प्रवेश गरेको छ जनताको राजनीति राजनीतिक दलले गर्नुपर्ने राजनीति अनि अदालतले सबै गरिदिने अनि यो दलहरूले के गर्ने यो कहाँ प्रवेश गरे तपाईँहरू अदालतले सबै चिज गरिदिने भएपछि अनि राजनीति किन गर्नु पर्या यो अब तपाईँलाई कसको हातमा गयो राजनीति यो पनि तपाईँले भन्दैछु यो देशमा चाहिँ ठुलो तानासा राणा सरलाई समाप्त गरेर प्रजातन्त्रको चाहिँ न्यु रोप्ने 2007 हो 2007 फागुन चाहिँ 7 घोषणा पर्नु अब उपरान्त गणतन्त्र संविधानद्वारा शासन हुन्छ कति माने भन्दाखेरि कि हाम्रो उद्देश्य के रह्यो भने गणतान्त्रिक प्रजातान्त्रिक शासन व्यवस्था गर्ने तर अवसरवादी तानासाही चाहिँ देशमा जन्दै आएर चाहिँ आजको यो अवस्थामा पुग्न गयो अब र जनतालाई चाहिँ तपाईँले सिताउनु भयो जनताले निश्चय पर्ने भयो उ गरिकन भन्दाखेरि अब
अब यसलाई कसले बचाउन त जनता त निस्तेज भइसक्यो शून्यमा गइसक्यो अहिले जनता शून्यमा गयो गयो निस्तेज भयो हो अब अर्को बाटो जनताले लिन सक्ने अवस्था छैन आफै जनता संगठित छैन जनता सोचमा छैन जनता निरीह भयो निरीह भयो निरीह पारियो पारियो निरीह भएन भने निरीह पारियो यसरी जनताले निरीह पारिएको अवस्थामा चाहिँ नि अब प्रधानले बचाउने जिम्मा चाहिँ कसरी लिनु पऱ्यो नि त्यो कसले जिम्मा लियो नेपाल बारले लिएछ अदालतले लिएछ त्यसरी यसपालि पनि हेर्नु होला कि हामी चाहिँ संविधानलाई रक्षा गर्छौँ न्याय पाउँछौँ जनताको गणतन्त्रलाई रक्षा गर्छौँ यो थोरै म सन्दर्भ लिन चाहन्छु मलाई प्रधानमन्त्रीले एक सन्दर्भमा दुई दिन अगाडि जस्तो लाग्दछ फेरि पनि जो प्रधान न्यायाधीश छन् प्रधान न्यायाधीशलाई विगतमा छ नि प्रधान न्यायाधीशलाई नै प्रधान न्यायालयको पनि जिम्मेवारी अनि सरकारको पनि जिम्मेवारी भार बोक्ने गरेर त्यो कसरत पनि भइरहेछ भनेर उहाँले सङ्केत गर्नुभएको छ तपाईँलाई भनिहाल्नु तपाईँले चाहिँ राष्ट्रपतिले भन न के भन्छ हाम्रो कानुनी व्यवस्था के छ ऐन पनि छ जम कानुनको अज्ञानता क्षम्य हुँदैन हेर्नुहोस् है राष्ट्रपतिले के गरे कानुनको अज्ञानता गरे संविधानको अज्ञानता गरेर त्यहाँदेखि ओलीले जस्तो जे गरे पनि सदर गरिदिए क्या त्यो सदर गरिसकेपछि ओली चाहिँ के भाषा बोल्छु राष्ट्रपति गल्ती होइन सबै गल्ती मेरो हो त पढ्नु उहाँको बनाइ बुझ्नु न तर म के भन्छु होइन राष्ट्रपति गल्ती हो म अझै भन्छु कि संविधानको मर्यादाले बन्धन गर्ने गल्ती राष्ट्रपति जसले प्रधानमन्त्री जस्तो मान्छेले गल्ती गर्छ भने राजीनामा गर्नुपर्ने हुन्छ राजीनामा हो राजीनामा गर्नुपर्छ राजीनामा नगरे जनताले मागे नगरे राजीनामा नगरे राजीनामा मागिदियो भने अब जनतालाई चेतनशील बनाउनु पऱ्यो भने तपाईँ नेतृत्व भन्नुहोस् न जसले राजीनामा भनेको ऐच्छिक विषय हो नैतिकतासँग त्यो जनताले आवाज उठायो उठायो छन् राष्ट्रपति र प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ वास्तवमा नेतृत्व भन्नुहुन्छ भने जसले संविधानलाई लत्यायो अमान्य गरिदियो त्यो मान्छे फेरि चाहिँ संविधानकोलाई मानिकन त्यहाँनिर राष्ट्रपति हो नि यो नेतृत्व हो प्रतिनिधि सभा पुनर्स्थापनाको सर्वोच्च अदालतको कथम फैसला आयो भने प्रधानमन्त्रीले राजीनामा गर्न चाहनु भएन फेरि पनि म फेस गर्छु भन्न सक्नुहुन्छ त्यस्तो स्थितिमा के हुने अब अर्को अहिले राष्ट्रपतिले त्यहाँनिर अर्को त्यहाँनिर गल्ती गर्नुभयो संविधान काट्नुभयो कसरी भन्छु भन्दाखेरि एक त चाहिँ प्रधानमन्त्रीले मन्त्रीमण्डलको निर्णयबाट चाहिँ विकल्प खोज्ने भनेको निर्णय पठाउनु भयो मन्त्रीमण्डल एक त वैधानिक प्रधानमन्त्री होइन तर मैले भनिहालेँ त्यही पनि उनी उहाँको नजरबाट राष्ट्रपतिको नजरबाट वैधानिक माने मन्त्रीमण्डलको के निर्णय छ वैकल्पिक मन्त्री गर तपाईँले पढिसक्नुहुन्छ उहाँको स्टेटमेन्टहरू टिभीमा गरिकन मैले काम गर्न सकिनँ यति मात्रै भन्छु कि अब वैकल्पिक सरकार भन्छ मेरो समर्थन छ पढ्नुहोस् होइन भनेको भन्नुभएको छ भने अब अहिले के गर्नुभयो राष्ट्रपतिजीले मन्त्रीमण्डलको निर्णयलाई पनि लत्याएर एक नौटी किन वैकल्पिक सरकार बनाउन बदल गर्ने होइन तपाईँलाई भनिहाल्नु दफा पाँचमै पढ्यो होला उसले कुनै पनि निर्णय गर्न पाउँदैन हाम्रो उकिलले संविधानमा पनि यो भने कि जब आधार त भयो नि दुई नम्बर अनुसार 149 मान्छेलाई खाएको आधार भनेको के हो त तपाईँ त बेसी आधार चाहनुहुन्छ प्रमाण ऐनमा के भन्छ तपाईँले प्रमाण भनेको के हो साक्षी व्यक्ति र कागज यस यत्रो यत्रो ठुलो बलियो प्रमाण लिएर किन हस्ताक्षर छ स्वीकार छ हस्ताक्षर 149 हस्ताक्षर छ भने स्वीकार छ साक्षी व्यक्ति र कागज हो कागज प्रमाण ऐनले मान्यता दिनुपर्ने भन्छ नि त्यसलाई पनि मान्यता नदिएर ठोस प्रमाण नभएकोले ठोस प्रमाण के हो त्यो निर्णय गर्न पाउने ठोस प्रमाणको व्याख्या गर्न पाइन्छ अर्थात् राष्ट्रपति संविधानसम्मत भूमिका उहाँको भएन दोस्रो के भन्छ नि कानुनको र संविधानको व्याख्या गर्ने अदालत र उच्च अदालत सर्वोच्च अदालत हो ठोस प्रमाण होइन भनेर चाहिँ हाम्रो विभिन्न फैसलाहरू छन् जसलाई कि तपाईँको चाहिँ एकलौटी अधिकारीहरू जस्तो कि पुरानो जमानामा शाही आयोग जुन छ या तपाईँ सुरक्षा ऐन अन्तर्गत तपाईँलाई थुन्यो सर्वोच्च के भन्छन् तिम्रो थुन्न पाउने अधिकार त छ अधिकार दिएको छ सरकार तर थुन्नलाई पाउने जस्तो न पुलिसले उनीहरूलाई पक्छ अधिकार छ तर त्यो अधिकार पनि स्वेच्छाचारी हुँदैन आधार र प्रमाणको आधारमा चाहिँ प्रयोग गर्न पाउँछ जसलाई चाहिँ स्वेच्छाचारी अधिकार दिएकोलाई पनि प्रयोग गर्दाखेरि आधार र प्रमाण चाहिन्छ भन्ने त हाम्रो कैयौँ फैसला छ एउटा मात्रै छैन शाही आयोगको मुद्दा जुन राज्यले जुन कोइरालाजीको उद्योग गरे नि त्यो पनि त्यो फैसला भक्तबहादुर कोइराला भक्तबहादुर कोइरालामा कैयौँ फैसलाहरू छ भन्दाखेरि त त्यो ठोस भन्ने निर्णय गर्दाखेरि
प्रमाण ऐनले सिद्ध गरेको कुराले पनि खण्डन गर्दै बिना प्रमाण प्राकृतिक न्यायको विरुद्धमा तपाईँलाई कुनै निर्णय गर्दा त्यो सोध्नु पऱ्यो नि। जस्तो कुरा कि हाम्रो देउपाको विरुद्धमा कसले उजुर गर्यो? मेरो एकलौटी छ नि, मेरो निवेदन त देउपाको निवेदन त एकलौटी निवेदन छ तपाईँ भन्ने आज यसो चलाइ के अरे ओलीले निवेदन दियो, ओलीको निवेदन छैन फेरि मेरो मान्छेले 26 उता गयो भन्ने चाहिँ मैले उजुर देखेको थिएन। कसले उजुर गर्यो? राजन मधुर ठाकुरले। ऊ को सरकार हो? हकदाय सर यहाँ त बाध्य एउटा पदमा दुईवटा पदाधिकारी भयो, हकदाबी लाग्नेले मात्रै उजुरी गर्नु पर्छ। अब त्यो उजुरीको आधारमा त्यसलाई मान्यता दिने? अब यो प्रतिनिधि सभा पुनर्स्थापना कथम भयो भने त प्रधानमन्त्री पनि बहिर्गमित हुने, राष्ट्रपति पनि यसैमा बहिर्गमित हुनुपर्छ अथवा पदमुक्त हुनुपर्छ, उहाँले छोड्नुपर्छ या के महाभियोगमा जान सक्छ राष्ट्रपतिका खिलाफमा भन्ने अर्थ लाग्छ यो? मैले मैले भनिहालेँ नि तपाईँलाई, ओलीकै भाषा भन्नुहोस्, ओलीले के भन्नुहोस् नि राजीनामा गर्नुपर्छ भन्ने कुराको संविधान व्यवस्था छैन, उहाँले भन्नुभएको छ राज्यको व्यवस्था छैन। तर म के भन्न चाहन्छु नि, प्रणालीको 34 के भन्छ, हिजो बोलेको कुरा जो छ नि त्यो मान्ने हुन्छ। उहाँले त प्रधानमन्त्री छोडेर काम चलाउ प्रधानमन्त्री हुनुभयो, 34 छैन त्यो 34 सबैले पनि त अब बोल्नु पाउनु नि। अहिले पनि भनौँ न, उहाँले के भन्नु, आफूले छोडेर एक त 77-1 भन्ने मैले रिक्त भन्छ सब भन्नु चाहिँ अविश्वासको प्रस्ताव पास हुने बित्तिकै ठाउँ खाली भयो, त्यो ठाउँ खाली हुँदै सम्पूर्ण मन्त्रीहरू खत्तम भयो, कानुनले संविधानले तपाईँ गएर होइन खत्तम भयो भन्दा संविधानले खत्तम पारिसकेको मारिसकेको प्रधानमन्त्री मारिसकेको मन्त्रीमण्डलले निर्णय गरेको आधार अहिले चाहिँ एक्सन भएको छ, हेर्नु नि मरिसकेको मन्त्रीमण्डलले त्यही पनि राष्ट्रपतिले त्यसलाई मान्यता दिनुहुन्छ भने त्यो पनि ओलीको उजुरी राजनीतिक मन्त्रीले उजुरी बदल गर्नुभयो भने फैसला पढ्नुहोस् न हो, देउपाको कुरा पनि बदल गर्नुभयो तर देउपाले चित्त बुझाएन, ऊ त अदालत पाइरहेको छ। उहाँले लेखे अहिले पनि ओलीले जो लेखे जवाब दिनुभएको छ नि के भन्छ कि राष्ट्रपतिले गरेको निर्णय चाहिँ ठिक छ मैले मानेको छु भन्नुभएको छ उहाँले, तर ओली त मानेन। म एउटै भन्छु, जब ओलीको विरुद्धमा कोही वादी छैन उजुरी छैन उनीहरू भन्नु ओली काम लाग्दैन जस्तो जस्तो अहिले तपाईँ हेर्नुहोस् न्यायाधीशहरूको नियुक्तिको पनि नियुक्ति हुन्छ नि तपाईँ मौका दिए हुन्छ जनतालाई, यसरी संवैधानिक न्यायाधीश नियुक्ति हुन्थ्यो या अख्तियार नियुक्ति केही छ भने उजुर गर भनिन्छ। त्यस्तै किसिमबाट चाहिँ नि ओली सक्दैन या उनीहरूको दोष छ भने त आह्वान गर्नुभयो गर्नुभएन, त्यसरी त ओली त निष्कलङ्क एकतर्फी उसमाथि कसै उजुरी नै छैन, जब उजुरी नै छैन दाबी नै छैन भने तिमी नालायक भयो बदल हुन्छ भन्नु पाइन्छ? न्याय गरेर दोहोरै हेर्नु पऱ्यो, प्रण हेर्नु पऱ्यो नि। त्यसैले अहिलेको जुन निर्णय छ नि यो आधार समितिबाट पनि हाम्रो राष्ट्रपति चाहिँ नि जसलाई माला फाइट भन्छौँ हाम्रो निवेदन अहिले ओली जुन निवेदन चाहिँ फ्रड एन्ड कन्स्टिट्युसन भनेको छ, त्यसैले उहाँहरूले फ्रड एन्ड कन्स्टिट्युसन गरेको हुनाले त्यसलाई जान बुझ्नु पऱ्यो, तर आफ्नो मर्यादा हुनु पऱ्यो नि। जस्तो राष्ट्रपतिको हकमा अब के त, अब म त्यही भन्दैछु, मै भन्दैछु नि तपाईँलाई, हामीले काठमाडौँ मेडिकल कलेज खोले, मेरो नेता भनेको रामप्रसाद पोखरेल हो, हामीलाई घुसियाले यति दुःख दियो हामी आफूले बच्न सकेन, बच्न नसके पछाडि फेरि हामीले ती घुसियाले घुस खुवाउँदै गयौँ। कति खुवाउनु भयो? 3 पटक 3 करोड रुपियाँ गयो, 3 करोड घुस खुवाउनु, तपाईँ जस्तो मान्छेले घुस खुवाउनु मेडिकल कलेज खोल्नका लागि। मेरो नेता रामप्रसाद पोखरेल जसले कि आज चाहिँ 18 ठुल्ठुलो सर चलाएको छ, ठुलो मान्छे अध्यक्ष मेरो ऊ हो नि, म त सहमतिमा मात्रै भएँ, म तयार मात्रै भएँ घुस खुवाउनु, म त मैले के भने ठुलो एउटा घुस खुवाउनु र खानु दुइटै अपराध हो, तपाईँले 3 करोड खुवाउनु भयो हो खुवाएँ, मैले स्वीकार गरेको छु मैले अपराध गरेँ भने एउटा सानो वकिल च्यानलले चाहिँ नि माने कारणवश होइन कि मेरो बाध्यात्मक अपराध गरेँ, मेरो खुसीले अपराध गरेको होइन, बाध्यात्मक अवस्थामा तपाईँले खुवाउनु भयो, त्यो पनि मैले स्वीकार गरेँ, खायो कसले? अब त्यो नभनौँ धेरै एकैचोटि 3 करोड खायो भने 1 करोड पहिले खर्च भएको छ रजिस्ट्रेसन गर्दाखेरि तपाईँ भनिहाल्यो, अब 10 लाख 20 लाख 4 लाख धेरै मन्त्री उन्त्री पटक पटक गरेर 3 करोड खायो खुवाउनु भयो, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर स्वास्थ्य सचिवहरूदेखि लिएर मेडिकल काउन्सिलदेखि लिएर सबले खाएँ, यो सबै सिस्टम जब चाहन्छु 3 दिन भयो
भन्दाखेरि यो साधारण रूपमा पनि म आफूले गल्ती मान्दछु, मैले भनिरहेको छु, मैले जीवनमा जब दुईवटा मैले अपराध गरेको छु भन्छु, एउटा मैले मेरो नेताको मातहतमा रहिकन 3 करोड घुस खान मेरो सहमति छ, त्यो अपराध हो। दोस्रो मैले एउटा फैसला लेखेको छु, एउटा नेताले घुस खायो, पक्षले के गरिदियो कि म र कमल नारायणलाई एउटा होटेलमा थुनिदियो, कुरा गर्यो, कुरा मिल्यो, न्यायाधीश मिश्रले नै उठाएर तेरो वकिलले पनि फैसला लेखेर ल्यायो भने अलिकति म पनि टेस्ट गरिहाल्नु के गर्छ, अलिक मैले फैसला लेखेँ, आखिर त घुसिया न्यायाधीश हुँदा हुँदा मैले त विरोध गर्नुपर्ने थियो नि, अझ मैले फैसला लेखेँ, हुन्छ त्यो फैसला लेख्नु के लेखेँ, टेस्ट पनि गरेँ तपाईँको चरित्र, तपाईँ घुसिया हो कि होइन भने मैले प्रमाण हो कि होइन त्यो पनि मैले स्वीकार गरेको छु। त्यसैले मैले जिन्दगीमा के भन्छु कि मैले दुईवटा अपराध गरेको छु, भने एउटा साधारण मान्छेले त अपराध स्वीकार गर्छ, प्राचीन गर्छ, अपराध स्वीकार गर्ने प्राचीन हो भने म त अझ के भन्छु नि कि त्यो उदाहरण समेतबाट पनि राष्ट्रपतिले र प्रधानमन्त्रीले प्राश्चित गर्नुपर्दछ, स्वीकार गर्नुपर्छ, राजीनामा गर्नुपर्छ, दुवैले हो दुईवटा संविधान तोडे प्रमाण छ नि, त्यो विगतको फाउन एक प्रमाण हो नि, अब अहिले अहिले हुँदैछ, अहिले पनि तोड्नु भएको छ नि, हुँदैन मन्त्री उद्योग निर्णय पनि तोड्नु भयो अरे, किन विकल्प देऊ, विकल्प दिनुपर्ने हो, खोइ दिनुभएको र देख भएन अरे प्रधानमन्त्रीले कथम भन्ने, मैले म कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि, प्रधानमन्त्रीले प्रतिनिधि सभा पुनर्स्थापना पछि पनि कथम उहाँले राजीनामा गर्नु भएन, फेस गर्ने स्थितिमा जानुभयो भने के गर्ने, फेस कसँग गर्ने, पार्लियामेन्टसँग, म सब भन्नुहुन्छ भने अब ओली नेतृत्वको दृष्टिकोणले उहाँले होइन प्रणालीको रूपमा 34 अनुसार स्वीकार गरे अनुसार स्वीकार छ, जस्तो मैले स्वीकार गरेँ नि, म अपराधी छु भने स्वीकार गरेको छु नि, म अब प्रधानमन्त्री रहन पार्लियामेन्ट मेरो रहेन, भेक्टर मारिदिएँ, म काम चलाउ मन्त्री भएँ, त्यो यति पनि हो काम चलाउ मन्त्री, अहिले पहिले 8 मन्त्रीहरू नियुक्ति गर्नु हो, सबकै निर्णय मान्नुहोस् न, हामी त हामी त्यही घोडा चढ्छौँ, 8 निर्णय गर्दाखेरि काम चलाउ मन्त्रीले चाहिँ फुल फ्लेज मन्त्री होइन, त्यसैले मन्त्री नियुक्ति गर्न पाउँदैन भनेको आदेश दियो, अहिले 20 बिग्रिनु हो, ऊ त 20 पदमुक्त भए, ऊ त प्रधानमन्त्री नै होइन, ऊ त पार्लियामेन्टको सदस्य होइन, आफ्नो मनले स्वीकार, जस्तो मैले माधव कुमार नेपालजीहरूले पार्टी हामी एमाले मिल्ने भयौँ भनेर उहाँ र ओली र उहाँबीच सहमति भयो अनि एउटा समझदारी विकास गर्नुभयो, जसपाको त 21 ओलीजीको पक्षमा देखिनुहुन्छ, महन्त ठाकुर राजेन्द्र महतोसहित अनि दुईवटा मिल्नुभयो भने त पुग्यो त 121 त्यो छ, उत्तर गर्दा 140 भन्दा बढी हुन्छ, त्यसको जवाब पनि दिन्छु, म चाहिँ सुधारवादी मान्छे, बुझ्नु तपाईँले कसरी गर्नु हो भने र भोलि उच्च काम गर्नु भने त्यो कसरी म बिर्सिन्छु, जस्तो रत्नाकर डाकु हुँदैन, त्यो डाकु सुधेर वाल्मीकि मुनि बन्नु भनेको ठट्टा होइन नि, त्यसले म त के कल्पना गर्छु, के भगवान् चाहिँ के भन्छ नि, हे ओलीजी तपाईँ रत्नाकर बन्नुभएको छ, तपाईँ वाल्मीकि बन्नु भन्नुहोस् र मिल्नुहोस् देश बचाउनुहोस्, अझ पनि भन्छु म, अब यति चाहिँ बताइदिनुहोस् न, अब तपाईँ प्रतिसभा पुनर्स्थापनाको वान अफ द एउटा सिनियर वरिष्ठ अधिवक्ताको हिसाबले तपाईँ बहस गर्दै हुनुहुन्छ, के प्रस्तुत गर्दै हुनुहुन्छ, के दाबी तपाईँको हो, छोटकरीमा बताइदिनुहोस् न, भन्नु हेर्नुहोस् मेरो अहिले चाहिँ पारिवारिक अवस्था आर्थिक अवस्था मलाई कुनै काम गरेर खानुपर्ने छैन, सम्पन्न मान्छे कम्युनिस्ट कसरी यसरी सम्पन्न हुन्छ, तपाईँ गलत छ, कम्युनिस्ट भनेको आतङ्कवादी होइन, मारे छैन एउटै उदाहरण देखाउँछु म रामको, तपाईँले इतिहास उठाउनु रावण पढ्नु, रावण जो नि बहुतै उच्चकोटीको मान्छे, बहुतै उच्चकोटीको मान्छे, विद्वान बहुत उच्चकोटी साइन्टिस्ट हो, जब उसकी बहिनी म जसरी बिहा गर्छु भनेर जान्छ भने उसको अधिकार हो नि, सुवर्णकाको अधिकार हो नि, कसैलाई पनि अफर गर्न सक्ने मान्छेको अधिकार हो नि, तर रामले के गरिदियो, लक्ष्मणले के गरिदियो, उसको नाकान काटिदिए, अब राजाको कर्तव्य के हो त, अपराधीलाई सजाय दिनु, अपराधीलाई सजाय दिनुको निम्ति के गर्यो, अपहरण गरिदियो, हेर कति ठुलो मान्छे अपहरण गरे पनि कति इज्जत साथ राख्यो, अपराधी सीतालाई छोएन गरेन, त्यस्तो मान्छेलाई पनि रामले मारिदियो, राम जस्तो मान्छेलाई मारिदियो, किनभने एउटा पद्धति हो, रावण चाहिँ निर्दोष उच्च कोटिको मान्छे हो, तर रावणको जुन सर कुम्भकर्ण आदि राक्षसहरूको जुन पद्धति छ नि त्यो पद्धतिलाई समाप्त गर्नु हुन्थ्यो रावण मारियो, भने यहाँ त सज्जन मान्छे इमान्दार मान्छेलाई पनि पद्धतिलाई बचाउनुको निम्ति मान्नु पर्ने रावणले देखाउँछ भने हामी चाहिँ अपराधीलाई त झन् मार्नै पर्छ,
त्यो मरेर चाहिँ खराब होइन, त्यसले कम्युनिस्टले कहिले पनि मर्दैन मान्छे। कम्युनिस्टले अपराधीलाई मात्रै मार्छ, अपराधीलाई मात्रै मार्छ, खराबलाई मात्रै मार्छ। मैले मान्नु पर्यो, राम जस्तो मान्छेले चाहिँ अपराध नगरे पनि पद्धतिको आधारमा मान्छेलाई मार्यो भने हामी चाहिँ अपराधीलाई मात्रै मार्छौँ। एक मिनटमा मात्रै, कसँग समय भएन, प्रतिनिधि सभा पुनर्स्थापना भएन, चुनावमा जाने स्थिति भयो भने के गर्ने? त्यो सम्भावना त दुवै छ नि, बिचारा दिन्छ नि अदालत। म चाहिँ के भन्छु भने चुनावमा जाने उसले तँ पनि भनिसकेको छ, माधव निर्वाचन गरिसकेको छ, अहिले सम्पूर्ण सबै विपक्षीहरू एक मेल भएका छन्। तपाईँ जसले गरे पनि चुनावै गराउने हो, ओलीजीले गराए पनि, शेरबहादुरले गराए पनि, अन्ततको ओलीको अन्तिम दाउ के छ भन्दाखेरि उहाँसँग गुन्डा बदमासहरू छन्, उहाँसँग चाहिँ नि उनका दलाल जनताले तयार गर्नुभएको छ, उहाँसँग प्रशस्त पैसा छ, त्यो पैसा र दलालहरू गर्दा म जित्छु भन्ने उहाँहरू आशा गरौँ। एउटै उहाँको एउटै आधार हो नि, चुनाउ पनि सत्तामा रह्यो भने जित्छु भन्ने ओलीको आधार। अब त ओली खत्तम हुनु हो, ओलीले आफूलाई प्रयास गर्नुको निम्ति निर्वाचन बाहेक अरू कल्याण छैन उहाँको निम्ति। उहाँले तिनवटा दाउ लिनुभयो जस्तो लाग्छ मलाई, तर म देखिरहेको छु नि अहिले चाहिँ जहाँ पनि पोखरामा हार्नुभयो, राज्यसभा हार्नुभयो, हरेक ठाउँमा हारिरहनु भएको छ नि उहाँ त। त्यही पनि अब के मर्दा क्यानिकर्ता भने जस्तै उहाँले आफ्नो सत्तालाई बचाउनुको निम्ति, आफ्नो प्रभावलाई बचाउनु निम्ति निर्वाचनको कुरा गर्नुभएको, जनताको हितको निम्ति हो नि, जनताको हित हुँदैन। अहिले कोरोनालाई चाहिँ मैले हाहाकार त्यति मनमुरको भनौँ न भने छ, जब देशमा हाहाकार हुन्छ निर्वाचन गर्नु हुँदैन, खर्चिलो हुन्छ। चुनाव जनताका निम्ति अहिले होइन। हस्, तपाईँसँग म अरू कुरा राख्न चाहँदै समयले साथ दिएन, कार्यक्रममा आइदिनु बहुत धन्यवाद। मलाई पनि यसरी दुईवटा कुरा बोल्नलाई र मेरो मनमा लागेका कुराहरू व्यक्त गर्नलाई, र अझ पनि म के जनतालाई के भन्छु कि जनताहरू मेरो अन्तिम निर्णय के छ भने अहिले नेपाल बारले र अदालतले पनि देशलाई बचाउन, प्रजातन्त्रलाई बचाउनलाई, संरक्षण गर्नलाई चाहिँ साथ दिएछ, तपाईँ हामीलाई साथ दिनुहोस् ल। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्ण प्रसाद भण्डारी, वरिष्ठ अधिवक्ता, समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवा संघको कारोबार। प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी, हिरो डेस्टिनी। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा। मंगल डेकोर, गुर्जुमार्ग 4 खाल, टिल्ली बजार, काठमाडौँ।